Yummy Manjalika! भगवान कोही कोही मान्छेहरू यहाँ मेरो कपाल मेरो हेयर स्टाइल राम्रो भयो भने जलेर बुढी हो नि त एक्सपिरियन्स्ड सी गाइस त्यस्तो नगर के तिमी ठाउँमा जानेको म त पर्दैन है दिदी मिठो म चाहिँ फोटो खिचेर लाग्छ कस्तो मिठो है established in since 1963 रे ए हामी जन्मिनु अगाडिदेखि रहेछ नि त्यही भएर मिठो भएको मेरो सक्छ मेरो गयो वाह कस्तो मिठो रहेछ यो त दिदी गाइस भातबटिनीमा यो सुड ट्राई एकदम छ्याप्ती पाउँछ भातबटिनीमा तपाईँहरूलाई यस्तो स्न्याक्सहरू बदाम सदाम मनपर्छ भने चाहिँ यहाँ सबै छ त्यो वासाबी टाइपको फ्लेभर पनि रहेछ गुड है अति मन पर्यो गुड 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 सितानसँग आहा एक प्लेट फेरि खाइदिनु ल चाहिँ चाहिँ बियर होइन है मलाई लास्टै टेन्सन भइसक्यो तपाईँहरूले बियर खान्छ यो मुना दिदीले भन्नु होला यो बियर होइन कस्तो मिठो हौ छोड्नै मन लागेन अरू त हेर्नै मन लागेन अरू गुलियो गुलियो छ गुलियो खानै मन लागेन यो खाएर अब अर्को गरौँ स्टारहरू पपाया खाम होला ढिङ्गा है थ्याङ्क यू वेलकम खाइहाल्ने होला होइन चेस्ट नगरेको म त खाना लगाइरहेको थिएँ चुसी हामी थपी थपी भात खाएको भन्दा कसले पत्ताउँछ आज मैले नानीको घरमा होइन यस्तो मिठो भात खायौँ कि यस्तो मिठो भात सोफको साग थियो होइन ले मासु बनाउँछु दिदी भन्ने चाहिँ नो मासु प्लिज नायो आज चाहिँ एकदमै सिम्पल खाना खाने भनेको हातलाई नै चुम्मा दिन जस्तो खाना बनाउनु भएको थियो कि आज घरमा आलु अनि चुचे करेला त्यसमा झोल अनि माथिबाट सोफको साग है Tradition? थोड़ा सा देना फेरि लिपस्टिक त गयो रे गाइस थ्याङ्क यू सो मच यसमा पानी राखिराख दाने दाने में लिखा है खाने वाले का नाम जोलाङ्याङ म्याचिस बेबी तिमी ब्याड बिच म चाहिँ बुसे कुकुर हाउ हाउ मैले टोके बन्ने बेबी हुन्छ तिमीलाई रेबिज दामी ऱ्याप एसटी म्यान एफटी जोलाङ्याङ जोलाङ्याङ सो गाइज यसमा पानी राखेर नै हामीले भ्याइसक्यौँ न यस्तो सानोमा खान दसैँ पर्खिनु पर्थ्यो अथवा विदेशबाट मान्छे आउनु पर्थ्यो वाउ आफू अहिले चाहिँ आफू चेस्ट नगरिकन खाने जानी जानी गरेको जानी यम्मी
अनि ठ्याक्कै अरेन्ज जस्तो है अरेन्जको सेपमा भने एप्पल जस्तो हुन्छ त यस्तो छ क्या टेक्स्चर You want more? आई वान्ट मोर भने हुन्थ्यो नि बरु टङ गार्डन अनि लिएर जानु भाइ अनि अर्को हामीले अघि के खाएको थियौँ रे हाम्रो म्याङ्गो पिलर म्याङ्गो पिलर कस्तो दामी लाग्यो जेली स्विट जेली यो चाहिँ I like to move it, move it. I like to move it, move it. You don't like to move? But I like to move. अनि मैले एक दिन ऊ अनि मैले त्यसलाई भुवाक हानेर प्वाक्क फालिदिन्छु नि प्वाक्क हानेर भुवाक फालिदिन्छु कि के हो पुवाका हानेर भुवाका ढालिदिन्छु ढालिदिन्छु द्याट्स हर चालक डालो भने थेको थेको अलिक हेल्सी वा मेरो बुढाले क्या मन पराउँछ यो त यो पनि पाइन्छ भ्याटभ्याटिनीमा इट्स अ मिन्ट प्याक हेर्नु कस्तो कुल छ नि होइन सो क्युट भित्र पनि यस्तो छ फेरि सी निकाल्ने सो यो सबै खानेकुराको चाहिँ टोटल गरेर 2300 समथिङ पऱ्यो सो तपाईँहरूले गेस गर्न सक्नुहुन्छ त्यो कति यसको 180 हो रामेनको प्राइस थाहा छ तपाईँहरूले यतिमा सबसे महँगो के थियो दिदी आई डोन्ट नो यही होला यिनीहरू होला यो र त्यो होला है अब हामी खाने चिज बल साउजी चिज बल भनेकै क्विक चिज बल यो त क्विज होइन नि हाइलाइट हाई लाइफ आजकल त हाई लाइफ चिज बल करेन्ट करेन्ट चिज बल 2 PM 2 PM चिज बल मेरो सानोमा टाउकोमा यति धेरै पिलो आउने होइन अनि ठुल्ममले फुटाइदिन्छु भन्ने अनि म नमान्ने अनि एउटा पिलो फुटाएको एक प्याकेट चिज बल किनिदिनुपर्छ भन्थ्यो अनि म कुर्सीमा यसरी बस्थेँ चिज बल खान्थेँ ठुल्ममीले पिलो फुटाइदिने क्या रुँदै पनि चिज बल खानु चाइल्डहुड लाइफ अडल्टहुड लाइफ होस् त नाइमाको जस्तो अनि क्या के अरे मेरो त म त सानोमा चिज बलसँग अति अब्सेस्ड क्या यस यस 8 रुपियाँ भन्थ्यो होइन अनि त्यो यत्रो सानोवालाको अनि 8 रुपियाँ भन्थ्यो अनि त्यसपछि ठुमम्मी बाहिर जाने बेलामा क्या म होइन ढल्केर हेरिराख्थेँ अरे होइन पुरा साडीहरू लाउँदा हेरिराख्थेँ अरे आज मेरो देमालाई त कस्तो माधुरी जस्तो देखेको भन्थेँ अरे क्या मैले अनि खुब जानिस् के चाहियो भन्थेँ अरे मैले चिज बल किनिदिनु भन्थेँ अरे क्या हाँस न हे हाँसे बेमान होइन एक्चुली होइन गाइस उसको कति धेरै स्टोरिजहरू हुन्छ क्या एकदम धेरै स्टोरिजहरू हुन्छ रुँदाखेरि पनि मैले के भन्थेँ अरे देमा भन्छ क्या ठुलमम्मीलाई म चाहिँ सो मेरो ठुलमम्मीसँग हुर्केको राईहरूले देमा भन्छ मेरो मम्मीको दिदी रुन्थेँ अरे होइन अनि देमा बाहिर जाने बेलामा देमा गर्थेँ के भयो चिकन क्र्याकर गर्थेँ अरे क्या चिकन क्र्याकर माग्यो क्या 12 रुपियाँ पर्थ्यो क्या चिकन क्र्याकर चिकन क्र्याकर आइसक्यो दसैँमा मात्र अङ्कल चिप्स खान पाइन्थ्यो 25 रुपियाँ भन्थ्यो पोकेमनको ट्याजो पाउँथ्यो हाम्रो बेलामा त मामा चाउचो आएको थियो त्यो खाना पनि दसैँ नै कुर्नु पर्थ्यो होला अहिले छैन है पहिला जस्तो फ्लेभर छैन नि मामा चाउचो ट्राइङ्गलवाला आउँछ नि है कलरफुल फ्लेभर पनि छैन क्या आजकल जस्तो मामा चाउचो छ अहिले नभएको होइन तर पहिलाको जस्तो स्वादिलो टाइपको छैन अहिले पहिलाको मन पर्ने चाउचो भनेको लोटपोट र गोलमोल गोलमोल यस गोलमोल त मलाई पनि मनपर्छ मायुज छैन है तिनीहरू अहिले छ त बस अहिले वाइ वाइ मात्र छ त्यो जमानाको रारा वाइ वाइ रम्बा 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 चाउचाउ रम्बा भेट्यो रम्बा यो राराको ठाउँमा पनि रम्बा भयो भने अझै मिठो हुन्छ बन्द करो हात जोड के मैं रम्बाको टेक्स्चरै मनपर्छ मलाई मलाई अस्ति माइती जाँदाखेरिमा रम्बा यति धेरै खाएर आएको कि कुरा नगर एसएमआर गरौँ न एसएमआरको फुल फर्म भन्नु अनि गर्छु ल एसएमआर साउन्ड
ए चाहिँ है साउन्ड गर त भाइ गुगल एएसएमआरको फुल फर्म गर त प्लिज काट है काट्दिन मलाई थाहा छ के एएसएमआर भनेको के हो अब उसले भन्छ नि म भनिदिन्छु Autonomous sensory meridian response. एउटै मिलेर छ मैले त साउन्ड भनेको थिएँ एज सेन्सरी पो रहेछ है Sounds like a medical issue. Then like autonomous sensory meridian response. ओके भाइ भयो इधर से बेट के हामी गरौँ न गया Whose ASMR is better? Please comment. दाँतमा टाँसेर 1 इन्चको चिज भइसक्यो ASMR गया बाढ में ASMR गया बाढ में कस्टम त्यो चबाउँदा थिचेर 1 इन्चको चिज बल भइसक्यो यताको दाँतमा मुनिपट्टि नसक्यो यो तिनटा तिमी खाऊ तिनटा म खान्छु हामी यस्तो गरौँ न 1 तेरा 1 मेरा 2 तेरा 2 मेरा ठीक है ना ठीक है आइहाल्यो फेरि त्यो खानुभन्दा अगाडि वी विल ट्राई यो वाला वेफर हामीलाई राम्रो लागेर यो वेफरले हामीलाई यहाँ खोलमा राख्दैन नि फेरि यही अवतारमा क्या मिठो चाहिँ हुन्छ मिठो हुन्छ मैले मेरो बच्चाहरूलाई ल्याइदिन आउँछु तपाईँ नखाला है ओरेन्जै भएन This is like this. We need to take this out. ल खोला दिएस फुट्यो छैन मेल्ट भएछ नि त रियली ला ए यसको त टप माथि राखिदिउँ नि त नि ए हाउ स्टुपिड अफ अस सिली सिली एक्ट थ्याङ्क यू 1 लोभिनी थ्याङ्क यू दुइटै पनि धेरै खानु सक्दैन सुगर रस दामी भयो अझ एउटा खाने हो गाटो तर मिठो चाहिँ छ है म त यही खान्छु भयो आई लभ इट यस्तो मिठो स्न्याक रहेछ यो अब म गएर कलङ्कीको भातपट्टि नि मेरो त घरबाट कलङ्की धेरै नजिक पर्छ नि त त्यहाँको भातपट्टि नि गएर किनिहाल्छु म 2-3 त किनेर राख्छु स्न्याक गर्नलाई है हाम्रो किम्ची रेडी भयो अब किम्ची रामेन म चाहिँ यही खाएर भ्याएको छैन कस्तो मिठो क्या so good it smells so good खाम Cheers. नुनिलो बढी भयो यो हामी गुलियो खाएर चाहिँ हो त्यस्तो भएको
नुनिलो बढी भयो जस्तो भएको है आज सपना पनि ओरेन्ज देखिन्छ होला दिदी भोलि बिहान पनि ओरेन्जै हुन्छ किन अरू बेला चाहिँ ग्रिन हुन्छ मुटु पुरा पसिन्छ लौ बिस्तारै खाऊ न वाह त्यो तातो बसेर हुन्छ क्या हामीले थम्नेलै लिएन ला मेरो त सकियो हेल्प अलिकति ओके कलर पनि गइसक्यो हौ नेल्सको नेल पलिस नपाएर गाइज त्यो त जस्तो तस्तो गरियो है आजको च्यालेन्ज बढी भएको छैन हँ बढी भएको छैन अनि हौ होइन त्यसो भनेको बढी भयो नि ल हाम्रो आजको भिडियो लास्टै लामो भइसक्यो अब लास्ट हाम्रो यो खाना बाँकी छ अब खाँदै खाँदै सकाइदिउँ दिदी ल ओके तपाईँलाई कस्तो भयो दिदी आज सुरुमा त कपालले सुरु पार्दिँदा कस्तो रिसाएको क्या यस्तो भएको कपाल त यस्तो भएको कपाल फेरि भयो नि होइन एक एकवटा खाने हो यो कतिवटा खाने हो यस्तो आई निड टुवटा खाने हो ल सुगर फ्री तर मैले खाएको त्यस्तो चाहिँ होइन नि त यो त जेसुकै होस् न मिठो आयो भयो कस्तो मिठो मैले खाएको यो पनि दामी छ त ओपर मिठो थियो अप्पर मिठो थियो यो त यसमा त उस फ्लेभरमा त मिन्ट भने हो नि त खै त मिन्ट यसमा अरेन्ज मिन्ट मिन्ट आइरहेछ त आएको मलाई त चिसो चिसो खाएछ सो आजको हाम्रो यो खासमा चाहिँ सिभिएस च्यालेन्ज भन्छ नि यो च्यालेन्जलाई कन्भिनियन्स स्टोर च्यालेन्ज अब नेपालको बिगेस्ट कन्भिनियन्स स्टोरै भातपेटी नि हो सो म चाहिँ डाइरेक्ट त्यहीँ गएँ सिभिएस च्यालेन्ज भन्छ सो आजको चाहिँ हाम्रो ओरेन्ज सिभिएस च्यालेन्ज चाहिँ होइन मैले अघि पनि भन्छ कि इन्सपायर्ड बाई पु इन कोरिया भन्ने च्यानलबाट हो तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो भने चाहिँ एन्ड इफ यु वान्ट यस्तै यस्तै अरू भिडियो यो फर्मेटमा भने प्लिज कमेन्ट गर्नु होला कुन कलरको सिभिएस च्यालेन्ज गरोस् होइन कोसँग गरोस् तपाईँहरूलाई हेर्नु मन भएको भने कमेन्ट गर्नुहोस् अनि आजको लागि चाहिँ यति नै थियो हामीलाई चाहिँ अति मजा आयो दामी भयो यस्तो अवतारमा फर्स्ट टाइम बाहिर गयो त्यति लाज पनि लागेन हौ हेर्न त हेरिरहेको थियो त्यहाँ भातभटिनीमा हामीलाई त्यहाँको स्टाफहरूले यस को नमुनाहरू आयो भनेर एउटा आन्टीले त कस्टमरले त मलाई माथिदेखि तलसम्म हेरेको क्या अब यो छ मुनि जर्सी फुटबलको जर्सी छ अनि मुनि चप्पल छ नि सो त्यही गाइस अब चाहिँ हाम्रो भिडियो सक्यो आजलाई चाहिँ यति नै थियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला के हेर्नु मन छ त्यो पनि कमेन्ट गर्नु होला है त ओके बाई